Hello everyone, welcome to my channel. आज पनि म नयाँ भिडियो लिएर आएको छु र आजको भिडियो चाहिँ कसरी हामीले चाहिँ माइक्रोसफ्ट वर्ड फाइलमा चाहिँ पासवर्ड चाहिँ सेट गर्न सक्छौं भन्ने कुराको बारेमा चाहिँ आज म तपाईहरुलाई चाहिँ प्रोसेस बताउन गएको छु। मलाई लाग्छ आजको यो कन्टेन्ट पनि तपाईहरुको लागि चाहिँ एकदम युजफुल हुनेवाला छ। जस्तै म अहिले चाहिँ यो वर्ड डकुमेन्ट भन्ने चाहिँ फाइललाई चाहिँ ओपन गर्छु। यसमा चाहिँ मैले एउटा चाहिँ तपाईहरुलाई देखाउनको लागि चाहिँ एउटा फाइल चाहिँ सेट गरेर राखेको छु। जस्तै यो फोल्डरको भित्र सेट पासवर्ड भन्ने एउटा माइक्रोसफ्ट वर्ड फाइल चाहिँ क्रिएट गरेर राखेको छु। जसलाई यसलाई मैले खोले। अब जस्तै यो वर्ड फाइलमा मैले के कुराहरु त्यतिकै डमी डेटाहरु चाहिँ लेखेको छु र यो फाइललाई मैले चाहिँ अब सेभ गर्न चाहिँ गइरहेको छु है त। अब मैले सेभ एज गरे ब्राउज पहिले सेभ भएको कारणले गर्दा अब मैले चाहिँ यसलाई फेरि न्यू नेममा चाहिँ सेभ गर्नको लागि सेभ एज गरेको छु। र तपाईले देख्न सक्नुहुन्छ यसको मैले फाइल नेम चाहिँ सेट पासवर्ड क्रिएटेड भने है, नयाँ फाइल नेम दिए। यसको तलपट्टि तपाईले टुल्स भन्ने देख्नु भएको छ। यो टुल्समा गएर यहाँ जनरल अप्सनमा जाने है। जनरल अप्सनमा गइसकेपछि यहाँ पासवर्ड टु ओपन भनेर अब तपाईले चाहिँ कुन पासवर्ड राख्ने हो त, यो खोल्दाखेरि तपाईलाई चाहिँ त्यो पासवर्ड हाल्नुपर्ने हुन्छ। जस्तो मैले चाहिँ नर्मली तपाईहरुलाई देखाउनको लागि 1 2 3 4 5 6 राखेको छु। तल पनि 1 2 3 4 5 6 राखेको छु। अब मैले यसलाई चाहिँ ओके गरे। फेरि कन्फर्मको लागि चाहिँ पासवर्ड चाहिँ इनपुट गर भनेको छ। मैले फेरि 1 2 3 4 5 6 इन्टर गरे। फेरि एकचोटी मात्र 1 2 3 4 5 6 र यति हालिसकेपछि तपाईको यो वर्ड फाइलमा पासवर्ड क्रिएट भइसकेको छ। अब मैले यसलाई चाहिँ सेभ गरे। अब मैले यो वर्ड फाइललाई चाहिँ मैले ओपन गरेपछि यसलाई मैले क्लोज गर्छु र नयाँ फाइल सेट पासवर्ड क्रिएटेड भनेर यो मैले चाहिँ नयाँ नाम दिएको थिएँ। यसलाई मैले राइट क्लिक गरेर ओपन गरे भने अब तपाईले देख्न सक्नुहुन्छ यसमा चाहिँ पासवर्ड मागेको छ, किनभने अघि हामीले पासवर्ड सेट गरेको थियौ। जबसम्म तपाईले मैले पासवर्ड इनपुट नगरिकन क्यान्सल गरिदियो भने यो फाइल खुल्ने वाला छैन र कसैले पनि हेर्न सक्दैन। मैले फेरि राइट क्लिक गरेर फेरि ओपन गरे र मैले अहिलेको 1 2 3 4 5 6 अहिले मैले सेट गरेको पासवर्ड इनपुट गरेर ओके गरे भने फेरि एकचोटी मात्र 1 2 3 4 5 6 अब तपाईले देख्न सक्नुभयो पासवर्ड इनपुट गरिसकेपछि बल्ल यो फाइल चाहिँ खुलेको छ। र यसरी चाहिँ तपाईले आफ्नो कुनै इम्पोर्टेन्ट कुराहरु यो डकुमेन्टमा चाहिँ लेख्नु भएको छ र अरु कसैले चाहिँ नलेज भन्न चाहनुहुन्छ भने यसरी वर्ड फाइलमा तपाईले चाहिँ पासवर्ड चाहिँ सेट गरेर प्रोटेक्ट गरेर राख्न सक्नुहुनेछ। र आजको भिडियो तपाईलाई कस्तो लाग्छ? यदि आजको भिडियो पनि तपाईलाई एकदमै इन्फर्मेटिभ लाग्छ भने मेरो च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला। र आजको लागि यति नै।